सम्पूर्णमा नमस्कार। आजको भिडियो रहेको छ मुगलिनदेखि चितवन नारायणगढसम्मको बाटोसँगै एकदमै चर्चित धार्मिक स्थल देवघाट र चितवन सहरको दृश्य देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी अहिले मुगलिनबाट नारायणगढतर्फ लाग्छौँ। मुगलिनबाट नारायणगढ 47 किलोमिटरको दूरीमा रहेको छ भने मोटर बाटो सबै राम्रो बनेको छ। बाटोको बिचबिचमा पुलहरू पनि दुईतर्फै बनेको देखिन्छ। बाटोको एकतर्फ त्रिशुली नदी रहेको छ भने अर्कोतर्फ ठुलो पहाड रहेको छ। बर्खाको समयमा पहिरो जाने सम्भावना धेरै रहेको छ, यसकारण धेरै दुर्घटना भएको देखिन्छ। साल असार 28 गते दुईवटा बस पहिरोमा परेको ठाउँ यही नै हो। हामी जुगेडी आइपुग्न लाग्यौँ। जुगेडी आइपुग्न लाग्दा दायाँतर्फ देवघाट जाने ठुलो पुल रहेको छ। यो देखिएको दृश्य रामनगरको हो, जुन जुगेडी र नारायणगढ बिचमा ठुलो जङ्गलमा रहेको छ। हामी देवघाटतर्फ लाग्यौँ। यो दृश्य देवघाट धार्मिक स्थलको हो।
यो दृश्यमा देख्नुभएको चितवन जिल्ला हो। यसले बागमती प्रान्तको दक्षिण पश्चिम कुना ओगटेको छ। काठमाडौँपछि नेपालको ठुलो सहर भरतपुर यसको प्रशासनिक केन्द्र हो। यसले 2238.39 वर्ग किमी कभर गर्दछ भने जनसङ्ख्या 719,859 रहेको छ। सुन्दर सफा मोटर बाटो रहेको चितवनमा पर्यटक लोभ्याउने केही स्थानहरूमध्ये चितवन राष्ट्रिय निकुञ्ज, नारायणी नदी, चितवनमा रहेको थारू समुदायको बस्ती, कल्चर र संस्कृति, 20,000 ताल, बाटुली पोखरी, वाल्मीकि धाम, देवघाट, सिन्ती झरना, जलबिरे लामो झरना रहेका छन्। चितवनबाट नारायणी पुल तरेर बुटोलसम्मको बाटो कस्तो छ म पछिल्लो भिडियोमा देखाउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।